त्यसरी नै यो अर्को क्वेसन छ जसमा चाहिँ एउटा एक्सपेरिमेन्टबाट सर्टेन डाटा निकालेर अर्को एक्सपेरिमेन्टमा युज गर्नुपर्ने छ। जस्तै यसमा चाहिँ डाइरेक्ट सियर टेस्टको डाटाहरू दिएको छ, योबाट हामीलाई एङ्गल अफ सियरिङ रेसिस्टेन्स र कोहेसन निकाल्नुपर्ने छ र त्यही डाटाहरू युज गरेर हामीले त्यही स्याम्पललाई यदि अनकन्फाइन्ड कम्प्रेसनमा युज गर्यो भने अनि कोहेसन के आउँछ भनेर सोधेको छ यो क्वेसनमा। त्यसैले सुरुमा क्वेसनमा चाहिँ दुईटा स्याम्पल युज गरेको छ। सुरुको स्याम्पलमा चाहिँ नर्मल लोड 150 छ र सियर स्ट्रेस चाहिँ 6 kg/cm² आएको छ। त्यसरी नै 250 kg वेट दिँदा चाहिँ 7.5 kg/cm² सियर स्ट्रेस आएको छ र सियर बक्सको एरिया नि दिएको छ। अनि के भनेको छ त यहाँ क्वेसनले भन्दा हामीलाई एपेरेन्ट कोहेसन चाहिएको छ र एङ्गल अफ सियरिङ रेसिस्टेन्स अफ सोइल चाहिएको छ। सेम सोइलको दुईटा स्याम्पल लिएको हो यो। अनि सेम सोइललाई यदि हामीले अनकन्फाइन्ड कम्प्रेसनमा युज गरेको भए कोहेसनको भ्यालु कति हुन्छ भनेर निकाल भनेको छ। सुरुमा त हामीले डाइरेक्ट सियर टेस्टबाट हामीले कोहेसनको भ्यालु र एङ्गल अफ सियरिङ रेसिस्टेन्स निकाल्नु पर्यो। त्यसैले यो टेबल बनाउनु पर्यो जसमा चाहिँ स्याम्पल, नर्मल लोड, सुरुमा त एरिया निकाल्नु पर्यो, एरिया अफ सियर बक्स। एरिया किन चाहिन्छ त भन्दाखेरि हामीलाई नर्मल स्ट्रेस चाहिन्छ। नर्मल स्ट्रेस भनेको लोड अपन एरिया हो। नर्मल लोड चाहिँ दिएको छ क्वेसनमा यसरी, यहाँ नर्मल लोड दिएको छ, त्यसलाई डिभाइड बाई एरिया गऱ्यो भने हाम्रो नर्मल स्ट्रेस आउँछ। त्यसैले स्याम्पल, नर्मल लोड, सियर स्ट्रेस, नर्मल स्ट्रेस। नर्मल स्ट्रेस भनेको नर्मल लोड अपन एरिया। एरिया पनि सिएममा छ र हाम्रो सियर स्ट्रेस भ्यालु पनि पर cm² छ, त्यसैले यसलाई cm² मै राख्ने। युनिट चाहिँ जस्तो छ जुनमा सेम युनिट दिएको छ भने कन्भर्ट नगर्दा नै सजिलो हुन्छ हामीलाई। र त्यसरी नै स्याम्पल 1 को 150 लोड थियो दिएको, सियर स्ट्रेस 6 थियो भने नर्मल स्ट्रेस नै 6 आयो 150 डिभाइड बाई 25 गर्दा। त्यसरी नै स्याम्पल 2 को 250 हुँदा 7.5 र 10 आयो। र हामीलाई डाइरेक्ट सियर टेस्टको चाहिँ हामीलाई इक्वेसन के थाहा छ भन्दाखेरि सियर स्ट्रेन्थ अथवा सियर स्ट्रेस इक्वल टु सी कोहेसन प्लस नर्मल स्ट्रेस tan phi, यो भनेको एङ्गल अफ सियरिङ रेसिस्टेन्स। अनि त्यसरी नै अब यो त हाम्रो प्यारेन्ट फर्मुला भयो। यिन दुईटाको भ्यालु यहाँ पुट गरेर हामीले कोहेसन र अनि त्यसपछि फाइ निकाल्नु पर्यो। सुरुमा त सियरिङ रेसिस्टेन्स 6 छ, 6 सी अननोन छ प्लस नर्मल स्ट्रेस नै 6 भयो, 6 राख्यो, यो प्यारेन्ट फर्मुलामा राखेको। त्यसरी नै हामीले 7.5 र 10 लाई चाहिँ प्यारेन्ट फर्मुलामा राख्दा 10 7.5 इक्वल टु सी प्लस 10 tan phi यसरी हुन्छ। अनि यिन दुईटालाई सल्भ गर्दा चाहिँ हाम्रो कोहेसन चाहिँ 3.75 आयो र एङ्गल अफ सियरिङ रेसिस्टेन्स चाहिँ 20.55 डिग्री आयो। यो त डाइरेक्ट सियर टेस्ट गर्दाखेरिको। यसपछि क्वेसनले के भनेको छ त भन्दा यसलाई नै अनकन्फाइन्ड कम्प्रेसनमा गरेको भए के हुन्थ्यो कोहेसनको भ्यालु भनेको छ। हामीले अब अनकन्फाइन्ड त्यसमा चाहिँ एङ्गल अफ इन्टर्नल फ्रिक्सन चाहिँ 0 हुन्छ है, त्यो थाहा पाउनु पर्यो हामीले। किनभने हामीले अनकन्फाइन्ड कम्प्रेसन टेस्ट जहिले पनि क्लेमा गरेको हुन्छ। यो कुरा, यिन दुईटा कुरा थाहा पायो भने हामीले सजिलै निकाल्न सक्छ। र अर्को कुरो के पनि थाहा पाउनु पर्यो भन्दाखेरि हाम्रो माइनर प्रिन्सिपल स्ट्रेस चाहिँ 0 हुन्छ। अनकन्फाइन्ड कम्प्रेसन टेस्टमा 0 kg/cm² हुन्छ। यदि तीनटा कुरा थाहा पाएपछि चाहिँ हामीले सजिलै निकाल्न सक्छ। यसको लागि चाहिँ हामीले मोर सर्कल युज गर्ने। अब मोर सर्कल गराउँदा हामीले सुरुमा त यो टेस्टबाट आएको भ्यालुहरू प्लट गर्नु पर्यो। यो टेस्टबाट सी आएको छ 3.75, यसलाई मैले सी माने। अनि त्यसपछि फाइ आएको छ 20.55 डिग्री, यसरी 20 डिग्री मैले यसरी प्लट गरेँ ओरिजेन्टलसँग भने यो भयो मेरो सुरुमा यो डाटाहरू युज गरेर निकालेको भ्यालु गरेपछि। अनि हामीलाई एउटा रिलेसन के थाहा पाउनुपर्छ त भन्दाखेरि हाम्रो नर्मल मोर सर्कलमा चाहिँ हाम्रो यसरी पास हुन्छ, यो चाहिँ फाइ हुन्छ हाम्रो, अनि यो चाहिँ सी हुन्छ हाम्रो नर्मल मोर सर्कलमा। र अनि यो माइनर प्रिन्सिपल स्ट्रेस जुन छ यो र यो टेन्जेन्सियल पोइन्टलाई यसरी टच गर्यो भने हाम्रो यो थीटा एङ्गल बन्छ हो। यो थीटा एङ्गलको रिलेसन म्याथमेटिकली चाहिँ हाम्रो थीटा भनेको 45 डिग्री प्लस 5/2 हुन्छ। त्यसरी नै अब यो कन्फाइन्ड कम्प्रेसनको केसमा चाहिँ हामीले थीटा निकाल्नु पर्यो। 5/2 चाहिँ हाम्रो यो युज गर्ने, फाइ चाहिँ यो युज गर्ने भन्छ। यो केसमा चाहिँ हाम्रो थीटा कति हुन्छ 45 प्लस 20.55 डिभाइड बाई 2, थीटा चाहिँ हाम्रो 55.275 डिग्री आउने भयो। अब थीटा भनेको के हो त, प्रिन्सिपल स्ट्रेसबाट यो लाइन त्यति एङ्गलमा लाइनलाई प्रोड्युस गर्यो भने ठ्याक्क त्यसले यो टेन्जेन्सियल यो फेलियर प्लेनले यो मोर सर्कललाई टच हुने लाइनमा पास गर्छ भनेपछि अब यो केसमा चाहिँ माइनर प्रिन्सिपल स्ट्रेस यो हो। यहाँदेखि चाहिँ हामीले 55 डिग्रीमा यसरी लाइन प्लट गर्यो भने यहाँ मार्क भयो
यो केसमा चाहिँ थीटा एङ्गल किन चाहिन्छ भन्दाखेरि थीटा एङ्गल भनेको हाम्रो सिग्मा 3 को पोइन्टबाट थीटा एङ्गल सबटेन गरेर त्यो लाइनलाई प्रोड्युस गर्दाखेरि त्यसले फेलियर प्लेनलाई जहाँ मिट गर्छ हो त्यो नै हो हाम्रो म्याक्सिमम फेलियर स्ट्रेस र म्याक्सिमम नर्मल स्ट्रेसको पोइन्ट हो। त्यो पोइन्टबाट हामीले 90 डिग्री लाइन प्रोड्युस गरेर एक्स एक्सिसमा मिट भयो भने हाम्रो त्यो ओरिजिन हुन्छ र त्यो रेडियस आउँछ हो। त्यसैले त्यो निकाल्नको लागि हामीले रेडियस निकाल्नको लागि नै हामीलाई थीटा एङ्गल चाहिन्छ। 55.275 डिग्रीमा पास गऱ्यौँ भने यो भयो पोइन्ट। यो पोइन्ट भनेको के हो त? यो फेलियर प्लेनले मोर सर्कललाई छुने पोइन्ट हो। भनेपछि अब हामीलाई अर्को प्रोपर्टी के थाहा छ त? यो पोइन्टबाट र यो लाइनसँग परपेन्डिकुलर तान्यो भने यसरी हाम्रो यो रेडियस हुन्छ, यो सेन्टर ओ आउँछ। त्यसरी नै अब यहाँदेखि योसँग परपेन्डिकुलरले हामीले यसरी लाइन तानेपछि योसँग परपेन्डिकुलर यो रेडियस हुन्छ, यो ओरिजिन हुन्छ। अब यति रेडियस अथवा यति रेडियस युज गरेर हामीले मोर सर्कल बनाउने हाम्रो यो मेजर प्रिन्सिपल स्ट्रेस आउँछ। त्यसपछि हाम्रो अनि सी भनेको त हामीलाई थाहा छँदैछ। सी भनेको यति हुन्छ यो केसमा चाहिँ अनकन्फाइन्ड कम्प्रेसनमा हाम्रो सी आयो। त्यसपछि हाम्रो फाइ भनेको त 0 हुने भइहाल्यो, फाइ त 0 नै हुन्छ। त्यसपछि हाम्रो माइनर प्रिन्सिपल स्ट्रेस मेजर प्रिन्सिपल स्ट्रेस नि आयो। र यसको फाइनल फिगर चाहिँ ग्राफमा प्लट गर्यो भने हामीले यसरी आउने भयो। यो 55 डिग्री यहाँ आउने भयो। त्यसपछि यो चाहिँ हाम्रो सी हुने भयो। यो रेडियस, यो ओरिजिन, यो थीटा, यो माइनर प्रिन्सिपल स्ट्रेस, यो मेजर प्रिन्सिपल स्ट्रेस अनि यो नै हो हाम्रो सियरिङ स्ट्रेस सी। यही नै हो रिक्वायर्ड भ्यालु।